सो गाइज फाइनली रेडमी नोट 11 नेपालमा लन्च भइसकेको छ र चीनपछि नेपाल वर्ल्डको फर्स्ट कन्ट्री रहेको छ जहाँनिर यो फोन सबैभन्दा पहिले लन्च भएको छ। रेडमीको नोट सिरिज नेपालमा वान अफ द मोस्ट पपुलर फोन अन्तर्गत पर्छ। यो सिरिजले कम्पिटिटरहरूभन्दा राम्रो स्पेसिफिकेसन्सहरू कम प्राइसमा अफर गर्ने भएकोले धेरैजनाले वेट गरेर बसिरहेको हुन्छ। सो फाइनली रेडमी नोट सिरिजको नयाँ फोन रेडमी नोट 11 नेपालमा लन्च भइसकेको छ। ग्लोबली रेडमी नोट 11 एस, नोट 11 प्रो र नोट 11 प्रो 5G पनि लन्च भएको छ र केही दिनपछि यी फोनहरू नेपालमा पनि डेफिनेटली लन्च हुँदैछ। एन्ड नेपालमा आइसकेपछि हामी यी फोनहरूको बारेमा पनि कुरा गर्नेछौँ। बट आजको भिडियोमा रेडमी नोट 11 फोन कतिको प्राइसमा नेपालमा लन्च भएको छ, यो फोनमा के स्पेसिफिकेसन्सहरू दिएको छ, यो फोनको राम्रो नराम्रो सबैको बारेमा कुरा गर्नेछु। यो फोनको केही चिज मलाई एकदमै मन परेको छ भने केही एकदमै बेकार पनि लागेको छ। वेल्सको सबैको बारेमा कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, साथै भिडियो लाइक गर्न नभुल्नुहोला। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्टेड। वेल अब कुरा गरौँ यो फोनको डिस्प्लेको बारेमा। रेडमी नोट 11 फोनमा तपाईँले 6.43 इन्चको फुल एचडी प्लस एउटा सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ जसको 1000 निट्सको पिक ब्राइटनेस रहेको छ, साथै 90 हर्जको हाई रिफ्रेस रेट पनि दिएको छ। यो फोन अन्डर 25,000 प्राइसमा लन्च भएको फोन हो र यो प्राइस सेगमेन्टमा अहिलेसम्मकै सबैभन्दा राम्रो क्वालिटीको डिस्प्ले यो फोनमा पाउनुहुन्छ विथ 90 हर्ज हाई रिफ्रेस रेट। साथै प्रोटेक्सनको लागि यसमा कर्निङ गोरिल्ला ग्लास 3 को प्रयोग गरिएको छ। त्यसै गरी पर्फर्मेन्सको कुरा गर्ने हो भने यो फोनमा क्वालकम स्न्यापड्रागन 680 चिपसेट दिएको छ जुन एउटा 6 नैनोमिटर फेब्रिकेसनमा बनेको नयाँ प्रोसेसर रहेको छ। यो प्रोसेसर पर्फर्मेन्सभन्दा पनि इफिसियन्सीलाई बढी ध्यानमा राखेर बनाइएको प्रोसेसर हो। यदि पर्फर्मेन्सको लागि हेर्ने हो भने हिलियो G95 G96 तपाईँले योभन्दा पनि बेटर पर्फर्मेन्स पाउन सक्नुहुन्छ। बट यो 6nm प्रोसेसर भएकोले हिटिङ र ब्याट्री कन्जम्सनमा एकदमै इफिसियन्ट रहेको छ। सो यदि तपाईँ नर्मल युजर हुनुहुन्छ भने डे टु डे लाइफमा तपाईँलाई कुनै पनि इस्यु हुने छैन। बट यदि तपाईँ गेमिङको लागि फोन लिन जाँदै हुनुहुन्छ भने यो प्राइस सेगमेन्टमा रियलमी 8i विथ हिलियो G96 प्रोसेसर तपाईँको लागि एउटा राम्रो अप्सन हुनसक्छ। यदि तपाईँ रियलमी 8i को बारेमा जान्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सन र आई बटनमा दिएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। साथै यसमा LPDDR4X RAM र UFS 2.2 स्टोरेज दिएको छ। त्यसै गरी यो फोनको क्यामेरा कस्तो छ भनेर सोच्दै हुनुहुन्छ भने यो फोनमा क्वाड क्यामेरा सेटअप दिएको छ जसमा 50 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सल अल्ट्रावाइड र 2+2 गरी डेप्थ र म्याक्रो सेन्सर दिएको छ र सेल्फीको लागि पनि यसमा 13 मेगापिक्सलको क्यामेरा दिएको छ। यसको 50 मेगापिक्सलको मेन क्यामेरा, इनफ्याक्ट यसको सेल्फी क्यामेराबाट पनि डिसेन्ट क्वालिटीको फोटोहरू क्लिक गर्न सक्नुहुन्छ। बट यहाँनिर एउटा कुरा के बुझ्नु भने यो प्राइस सेगमेन्टमा एकदमै खत्रे क्वालिटीको क्यामेरा चाहिँ कुनै पनि ब्रान्डले दिँदैन। जे होस् एउटा ठिकठाक क्वालिटीको डिसेन्ट क्यामेरा पाउनुहुन्छ एन्ड त्यो हिसाबले हेर्नु भने यो फोनको क्यामेरा पनि मलाई राम्रै लाग्यो। एन्ड फाइनली फोटो कस्तो आउँछ भन्ने कुरा कति मेगापिक्सलको क्यामेरा छ भन्दा पनि इमेज प्रोसेसिङमा बढी डिपेन्ड हुने कुरा हो। अब यसको बिल्ड एन्ड डिजाइनको कुरा गरौँ। यो फोनको 8.1mm थिकनेस र 179 ग्राम वेट रहेको छ। सो यस रेडमी नोट 9 र नोट 10 भन्दा पनि रेडमी नोट 11 लाइट वेटेड रहेको छ। यसमा बक्सी डिजाइन दिएको छ र म्याट फिनिसिङको साथमा यसको ब्याक प्यानल पोलिकार्बोनेटबाट बनाइएको छ। सो ओभरअल हेर्दाखेरि यसको डिजाइन एकदमै अट्र्याक्टिभ रहेको छ। बट रेडमी नोट 10 भन्दा यसको डिजाइनमा चाहिँ खासै धेरै डिफ्रेन्स चाहिँ पाउनु हुँदैन। त्यसै गरी यो फोनको प्राइसिङको बारेमा कुरा गर्नुभन्दा पहिला यो फोनको अरू फिचरहरू हेर्ने हो भने यो फोनमा 5000 mAh को ब्याट्री पाउनुहुन्छ र 33W को चार्जर बक्समै पाउनुहुन्छ। यसमा डुअल स्पिकर, हाइब्रिड सिम स्लट, साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर र अरू सबै किसिमको चाहिने सेन्सरहरू दिएको छ। एन्ड यो एउटा 4G फोन रहेको छ, यसमा चाहिँ कन्फ्युज नहुनुहोला। त्यसै गरी सफ्टवेयरको कुरा गर्ने हो भने यो फोनमा एन्ड्रोइड 11 र MIUI 13 आउट अफ द बक्स पाउनुहुन्छ। MIUI 13 एकदमै एक्साइटिङ फिचरहरू एड भएको छ र त्यो सबै तपाईँले यो फोनमा पाउनुहुन्छ। एन्ड फाइनली यो फोनको प्राइसको बारेमा कुरा गरौँ। यो फोनको प्राइस नेपालमा कति रहेको छ? सो 3 डिफ्रेन्ट मेमोरी भेरिएन्टमा यो फोन नेपालमा लन्च भएको छ। यसको 4GB ऱ्याम एन्ड 64GB स्टोरेजको प्राइस 23,000 रहेको छ। त्यसै गरी 4GB ऱ्याम एन्ड 128GB स्टोरेजको प्राइस 25,000 र 6GB ऱ्याम 128GB स्टोरेजको प्राइस 27,000 रहेको छ। वेल्सो एकदमै राम्रो प्राइसमा यो फोन नेपालमा लन्च भएको छ। बट मेरो हिसाबले यसको बेस भेरिएन्ट 4GB ऱ्याम एन्ड 64GB स्टोरेज नै सबैभन्दा बढी भ्यालु फोर रहेको छ। सो यो फोन कस्तो युजरको लागि रहेको छ भन्दाखेरि यदि तपाईँलाई अन्डर 25,000 प्राइसमा एउटा ब्यालेन्स्ड फोन चाहिएको छ, यदि तपाईँको मेन प्रायोरिटी गेमिङ भन्दा पनि मिडिया सर्फिङ, डिसेन्ट क्यामेरा र लङ ब्याट्री लाइफ रहेको छ भने अहिलेको समयमा रेडमी नोट 11 फोन तपाईँको लागि वान अफ द बेस्ट अप्सन रहेको छ। बट यदि तपाईँसँग रेडमी नोट 10 छ भने रेडमी नोट 11 अपग्रेड गरिराख्नु जरुरी छैन किनभने खासै ठुलो जम्प चाहिँ पाउनु हुँदैन। बट यदि तपाईँ रेडमी नोट 10 फोन लिन जाँदै हुनुहुन्थ्यो भने यो प्राइसमा तपाईँ रेडमी नोट 11 लिन सक्नुहुन्छ। सो
यति नै थियो रेडमी नोट 11 को कहानी। बाइ द वे तपाईले फोन कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला र अझै पनि भिडियो लाइक गर्नु भएको छैन भने भिडियो लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। हामी भेट्ने छौ अर्को भिडियोमा, तबसम्मको लागि टेक केयर एन्ड गुड बाई।